नमस्कार। यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ भरत दाहाल। उहाँ एउटा राजनीतिक विश्लेषक हुनुहुन्छ, तृणमूल पार्टीका अध्यक्ष पनि। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने प्रयास गर्नेछु। नागरिकता विधेयक प्रतिनिधि सभा र राष्ट्रिय सभाले पटक पटक गरी 2 पटक राष्ट्रपति समक्ष पेश गर्यो। राष्ट्रपतिले 15वटा बुदा यी विषयको बारेमा स्पष्ट भएन, यसको बारेमा थप छलफल गरून् सांसदहरू भन्ने आशयसहित 15 बुदामा विमति जनाएर पठाउनु भयो। तर राष्ट्रिय सभा र प्रतिनिधि सभाले यी विषयलाई कुनै छलफल न त गर्यो नत्र कुनै चासो दियो, जस्ताको तस्तै राष्ट्रपति कहाँ पठायो। फलत राष्ट्रपतिले यसरी आएपछि 15 दिनभित्रमा प्रमाणीकरण गरिसक्नुपर्ने, प्रमाणीकरण नगरे के हुने भन्ने सवालमा संविधान मौन रहेको अवस्थामा नेपाली समाज यतिखेर ठ्याक्कै 2 ध्रुवमा छ। एक खाले मानिस राष्ट्रपतिले जे कदम चाल्नुभयो त्यो राष्ट्रिय हितमा छ ठीक भन्ने, अर्को सत्ता निकट र सरकार चलाइरहेको दल, जसले सरकार ड्राइभ गरिरहेको छ, खास गरी नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र मधेस केन्द्रित भनिने पक्षहरू राष्ट्रपतिको यो कदमका खिलाफमा कसिएर लागिपरेका छन्। त चुनावको सम्मुखमा छ देश, अब के हुन्छ? यावत जीवित प्रश्नहरू छन्। म आज भरत दाहालसँग अलि खुलेर यी विषयहरू उहाँ मार्फत आम दर्शकका सामुन्ने प्रस्तुत गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा। धन्यवाद। यहाँ तपाईसँग म अहिले पृष्ठभूमिमा पनि केही कुरा विषय उठान गरेँ। नागरिकता विधेयक र त्यसबाट उत्पन्न राजनीतिक र संवैधानिक सङ्कट जो देखा पर्दैछ, यसको मूलत समस्या हो के र यसको निकास के हुन सक्छ? म यहीँबाट सुरु गरेँ। जीवराम सर, यस्तो हामीले अलिकति अहिलेको घटनालाई हेर्नुको निम्ति यसको पृष्ठभूमिसँग नजोडिकन यो बुझ्न साह्रै गाह्रो हुन्छ। पहिलो कुरा त यो सबै सङ्कटको स्रोत भनेको संविधान नै हो, होइन? संविधान जस्तो एउटा अत्यन्तै विरोधाभासपूर्ण किसिमले बनाउन लगाइयो। त्यो विरोधाभास किन भयो त भन्छ भने, अब त्यो जनताको निम्ति, देशको निम्ति नबनेर विभिन्न शक्ति केन्द्रहरूका सबै इन्ट्रेस्टहरू त्यसमा हाल्दाखेरि त्यो एउटा चाहिँ तपाईँको खेलौना जस्तो भएको छ, होइन? एउटा चाहिँ कुरूप चाहिँ तपाईँको आकारको छ। समस्याको सबै स्रोत त्यहीँबाट आएको छ। र अर्को कुरा, अब हामीले चाहिँ तपाईँको पहिलेदेखि के देखिरहेको हुन्छ भने, जसो 63 सालपछि संविधानको दुहाई दिए पनि, कानुनको दुहाई दिए पनि विदेशीको आडमा जबरजस्ती बल प्रयोग गरेर धेरै यस्ता चाहिँ गैरकानुनी कामहरूबाट चाहिँ शासन चलाउँदै आइएको छ, होइन? जस्तो मैले एमसिसीकै विषयमा पनि उही बेला कुरो उठाएँ। जस्तो अहिले पनि जस्तो शेरबहादुरकै सरकार भन्नुहोस्, यो त चाहिँ त्यही चोलेनले बनाइदिएको सरकार हो, होइन? त्यो संविधानमा कहीँ पनि छैन। अनि त्यसपछि जति पनि जस्तो अहिले पनि चाहिँ तपाईँको चुनाव घोषणा गरेर चाहिँ के अरे सरकार काम चलाउ बनिसकेका छ, मन पनि गरिरहेका छन्। किन भन्छ भने यो सबै नेपालमा नेपालको राजनीति के हो भन्छ भने, एउटा अत्यन्तै नियोजित प्रायोजित 63 सालपछिको राजनीति प्रायोजित भएको हुनाले यसले नियम कानुनमा आधारित रहेर काम गर्न सक्ने अवस्था पनि छैन, होइन? किन भन्छ भने कसैको इन्ट्रेस्टको निम्ति अथवा कसैको एउटा डिजाइनको निम्ति काम गर्नुपर्ने हुन्छ। त्यो शर्तमा यिनीहरू सत्तामा लगिन्छन्। त्यसले सबै कानुन र संविधान योजनामा होइन, आफ्नो योजनामा काम हुने भइदिएको भए मलाई लाग्छ सायद देश यस्तो हुँदैन थियो। र मैले कहिले के सुनेको छैन भन्छ भने, जस्तो गठबन्धनको सरकार बन्दा वा एकल सरकार बन्दा कहिले पनि मैले देशलाई यहाँ लैजान्छु, मेरो उद्देश्य यो हो अथवा हाम्रो उद्देश्य यो हो, हामी सरकार बनाएर यो गर्छौँ भनेर यहाँ कहिल्यै छलफल भएको कसैलाई पनि थाहा छैन। जस्तो अहिले गठबन्धन बन्यो, पहिले पनि बने, यिनका छलफल के हुन्छन् भन्छ भने कसलाई कतिवटा मन्त्री, कसलाई कतिवटा सिट अथवा चाहिँ आलो पालोसम्मका कुराहरू आए, होइन? ओलीकै पालामा चाहिँ आलो पालो प्रधानमन्त्री खाने कुरा आयो। अहिले पनि दिल्लीले त्यही व्यवस्था मिलाइदिएछ भन्ने कुरो समाचारमा आइरहेछ प्रचण्ड शेरबहादुरलाई। माने राजनीति यही हो। राजनीति किन यही हो भन्छ भने यो प्रायोजित राजनीति हो,
होइन प्रायोजित हुन्छ भने देशको सबै जिम्मा बेदखली गर्ने जिम्मा चाहिँ विदेशीहरूलाई दिने, उनका इन्ट्रेस्टमा काम गर्ने, त्यस बाबत यिनले पाउने सुविधा भनेको देश लुट्ने, बस राजनीति यति हो होइन। मैले एउटा सबैले अचम्म के मान्नुपर्छ भन्छ भने तपाईँको 7 सालदेखि हेर्छु यो तथाकथित प्रजातन्त्रमा होइन, यसको नाम पटक पटक बदलिएका छन्। अब प्रजातन्त्र, बहुदलीय प्रजातन्त्र, लोकतन्त्र, आतिथ्य जे होस्, जस्तो 7 सालपछिका घटना हेर्नुहोस्। अहिले 7 सालपछिका चर्चित र हामीले कण्ठ गरेर भन्न सक्ने सबै नेपालीले चाहिँ सुनेका घटनाहरू के हुन् 7 सालपछि यिनले गरेका भन्दा पनि भारतीय सैनिक मिसन नेपालमा होइन, अनि उत्तरका सारा चाहिँ 18-19 ठाउँमा चाहिँ इन्डियन चेकपोस्टहरू, अनि चाहिँ 9 सालमा मातृकाले बनाएको यिनलाई नागरिकता दिन नागरिकता कानुन, कोशी सम्झौता, गण्डकी सम्झौता, यही हो। मान्छेले बुझ्ने सुन्ने यति हो होइन। अब 47 सालपछि हेर्नुहोस्, लाउडा, धमिजा, चेजेर होइन, त्यसपछि चाहिँ पजेरो, दासढुङ्गा, दरबार हत्याकाण्ड, माओवादी युद्धको नाममा यत्रो हत्या, अनि चाहिँ अहिले पछिल्लो कालमा हेर्नुहोस् तपाईँको यो जन्मको आधारको नागरिकता, एमसिसी, एसपिपी होइन, होली वाइन सम्मेलन, बस सबै यहाँ केन्द्रित छन्। माने मान्छेले बुझ्ने भनेका काम यिनै हुन्, सुनेका काम। यतिले मात्रै के देखिन्छ भन्छ भने यिनीहरू सधैँभरि आफ्नो उत्थानकालदेखि यिनी अरू कसैको मिसनमा काम गरेका छन्। त्यसले गर्दाखेरि नेपालमा संविधान र कानुनले कहिले पनि काम गर्दैन होइन। अब त्यसैले मलाई अहिले यो समस्या के हुन्छ भने जस्तो कुनै पनि चिजको उत्थान र उत्कर्षको त एउटा चरण हुन्छ होइन, कुनै पनि चिज अजम्बरी त हुँदैन। अहिले यिनीहरूको पतनको एउटा उत्कर्षतिर चाहिँ एउटा प्रक्रिया सुरु भएको छ। मैले यसलाई पतनको उत्कर्ष भन्छु। त्यो प्रक्रिया सुरु भएको छ। अब त्यसले ल्याएको सङ्कट हो यो, अरू केही पनि होइन। त्यसले उत्पन्न गरेको सङ्कट हो। यो चाहिँ धेरै दिन जाँदैन। यिनले जति 63 सालपछि जति गरे नि अहिले, अब योभन्दा अगाडि बढ्ने स्थिति छैन। यसको निम्ति उनीहरू जबरजस्तीको तहमा ओर्लिरहेछन्। अहिले एउटा के देख्छु भन्छ भने जबरजस्ती भनेको जस्तै होइन, जस्तो अहिले यो गठबन्धनको एउटा चाहिँ सार हामीले बुझ्न एकदमै जरुरी छ। यो गठबन्धन के हो अहिले भन्छ भने यो 12 बुँदे समझदारीमा देशका विरुद्धमा दिल्लीमा गएर चाहिँ यो अपराध गर्ने गिरोहको झुन्ड हो। त्यो सबै एक ठाउँमा ल्याइएको छ। अहिले बाबुराम समेत माओवादीमा मिसाइयो, अनौठो घटना त्यो छ होइन। यिनीहरूले एकअर्काको नामै सुन्न नथाली कत्रो गाली गलौज गरे। त्यही बाबुरामले यो चाहिँ सिद्धो बिग्रियो, अब यो बेइज्जती हो, माओवादीमा फर्किने उसँग बस्ने भने बेइज्जती हो भनेर त्यत्रो भाषण गर्दै हिँड्यो। के अरे चाहिँ प्रचण्ड र चाहिँ बाबुराम पनि जोडिए होइन। अब माधव नेपाल चाहिँ तपाईँको अलग पोजिसन बनाएर चाहिँ बस्ने कारण अर्कै छ होइन। अनि त्यसपछि काङ्ग्रेस, गिरिजा अहिले छैनन्, शेरबहादुर छन्। यही गिरो हो, 12 बुँदे समझदारी गर्ने यही गिरो हो। अब त 12 बुँदेको रणनीति अलिकति जब चाहिँ बाङ्गुटिङ्गो हुन थाल्यो नि, अगाडि बढ्ने जब सहज भएन नि, अनि यसलाई सहज बनाउनुको निम्ति त्यही डिजाइनमा त्यही तत्त्वलाई फेरि जम्मा गरिएको छ। त्यसलाई गठबन्धन भनेको छ अहिले। त्यस कारणले उसले अहिले के गरिरहेछ भन्छ भने जस्तो 63 सालपछिको एउटा अभ्यास हामीले हेरौँ त के व्यापक ध्रुवीकरण हुन लागेको हो। 12 बुँदे दिल्ली समझदारीका पक्षपाती एक ठाउँमा एक ढङ्गले ध्रुवीकृत हुने, 12 बुँदे समझदारीका विपक्ष अर्थात् त्यो चाहिँ राष्ट्रघात हो, मुलुकमाथिको घात हो भन्ने पक्ष चाहिँ अर्को ढङ्गले ध्रुवीकृत हुने ठाउँमा नेपालको राजनीति प्रवेश गरेको हो। अहिलेको घटना एक्ज्याक्टली त्यही हो, मैले बुझेको त्यही हो। अब त्यो कतिले बुझेर चाहिँ ध्रुवीकरण भइरहेछ त्यो म भन्न सक्दिनँ होइन। केपी ओलीहरू त यो जुन नागरिकता विधेयकको सवाल छ, यस सवालमा राष्ट्रपतिको फेभरमा उभिएका छन्। केपी ओलीहरू 12 बुँदेको खिलाफमा उभिन सक्छन् त? होइन सर, यस्तो छ जस्तो केपी ओलीको जस्तो उनी सत्तामा हुँदाखेरि उनले खेलेको भूमिका र यो शेरबहादुरको भूमिकामा मैले अन्तर केही देख्दिनँ। म त्यो पाटोमा जान चाहन्न। तर केपी ओली 12 बुँदे प्रक्रियाभन्दा बाहिरको मान्छे हुन् होइन। जस्तो 61-62 सालको आन्दोलन पनि उनी विरोधै गरेर बसिया हुन् होइन। उनी सामेलै नभएको त्यो सबैले बुझेको छ। अब पछि चाहिँ आइहाल्यो। अब त्यो सबै किता दलालकै किता हो, सत्ता स्वार्थको निम्ति त्यो विदेशीको दलाली गर्ने किता हो। अब त्यहाँ गए, फाइदा उठाए, सत्तामा बसे, त्यो सबै आफ्नो ठाउँमा छ होइन। त्यो परिधिलाई नाग्न सक्ने उनको चरित्रै होइन, उनीहरूको चरित्रै होइन दलालको। तर स्थिति कस्तो हुन्छ भन्छ भने परिस्थिति अलिकति जटिल हुँदै गयो होइन, अन्तर्विरोधहरू चर्किँदै गए, जेलिँदै गए भने अब हिजोका तिनी सुसुप्त भावनाहरू हुन्छन् नि, हिजोदेखि दब्दै आएका, तिनी विस्फोट हुन थाल्छन्।
होइन, जस्तो प्रतिशोधको भावना जन्मिन्छ, ईर्ष्याको भावना बलियो बन्दै जान्छ। अहिले केपीसँग भएको त्यही हो होइन। जस्तो त्यहाँभित्रका अन्तरङ्ग भित्री कुराहरू त हामीले अझै बुझेका छैनौँ। जस्तो माधव नेपाल र केपी ओलीसँगै बस्नै नसक्नुका पछाडि धेरै गम्भीर कारण होलान् भन्छु मैले होइन। नत्र माधव नेपाल चाहिँ प्रचण्डसँग जोडिन यति सजिलो र केपीसँग बस्नै नसक्ने, आखिर राजनीतिक मुद्दामा कहीँ यिनको विमति होइन, यिनको राजनीति छ र नै केही, न सिद्धान्त न विचार, केही न केही बजारिया राजनीति हो। त्यस कारणले गर्दाखेरि ध्रुवीकरण त्यही हो र केपी ओली त्यो प्रक्रियाबाट अलग व्यक्ति हुन्। जस्तो 12 बुँदे समझदारी मलाई थाहा छ तपाईँको चाहिँ त्यही युद्धकालमा यहाँ यत्रो मान्छे मारे नाटक गरेर काङ्ग्रेस, एमाले र माओवादीले, तर दिल्लीमा त्यो 10 वर्षको अवधिमा यिनीहरूको निरन्तर बैठक चल्यो होइन। एउटा सिलगढीमा भएको 9 वाम बैठक भन्ने त प्रसिद्ध छ। अब त्यो सबै प्रक्रियामा संलग्न व्यक्ति भनेको माधव नेपाल हो, केपी ओली होइन होइन। केपी ओलीलाई थाहा पनि छैन। अब यो अन्तर्विरोध पनि, जस्तो अब यो सिङ्गो चिज चाहिँ कमजोर हुन थाल्यो भने उही भन्छ नि तपाईँको ओह्रालो लागेको उसलाई चाहिँ जहिले पनि लखेट्छ भन्छ नि, यो कमजोर हुन थालेपछि अब हिजोका तिनी अन्तर्विरोधहरू अब चाहिँ तपाईँको सतहमा आउन थाले, विभिन्न नाममा, विभिन्न रूपमा, विभिन्न बहानामा। तर त्यो हिजोको चिज चाहिँ अब विकास हुन थाल्यो। तर यसको अर्थ हामीले के लाउनु हुन्न भन्छ भने अहिले केपी ओलीको नागरिकताको विषयमा छ नि, उनको यो राजनीति हो। किन चाहिँ यस्तै खेल त उसले पनि के चाहन्छन् यो राजनीति भनेको यसबाट के लाभ छ होइन। अब चुनाव घोषणा भएको छ, फेरि सत्तामा जाने होइन। गठबन्धनको त नियत अर्कै भयो, यिनको पनि चुनावी हतियार हो। किन भन्छ भने यिनै चिजहरू त हिजो चाहिँ अध्यादेशबाट त उनले पनि त अगाडि बढाएको। ओलीलाई यो मुद्दाले नागरिकता विधेयकले फाइदा हुन्छ कि घाटा हुन्छ र अर्थात् जनमतलाई, जस्तो विगतमा 5 वर्ष अगाडि मैले तपाईँलाई सम्झाएँ, जब भारतले नेपालमा नाकाबन्दी लगायो त्यसपछि केपी ओली एउटा देशभक्त हुँ, म नाकाबन्दीको खिलाफमा म दरोसँग उभिन्छु भने त्यही प्रयत्न गरेको उनले दिए। सायद त्यसले उनलाई राजनीतिक लाभ प्राप्त भयो, अर्थात् मत उनको पार्टीलाई ठुलो सङ्ख्यामा आयो, यिनी साँच्चै राष्ट्रवादी रहेछन् भन्ने मानिसलाई पनि लाग्यो। तर नतिजा त खास नेपालीले केही पाएनन्। अब जुन अहिले नागरिकता विधेयक छ यसलाई राष्ट्रिय मुद्दा, राष्ट्रियतासँग जोडिएको मुद्दा बनाएर उनी मुभ भएर राजनीतिक लाभ लिन खोजिरहेका छन् कि त्यो नागरिकता विधेयकका कारण केपी ओलीलाई भोट घट्ने सम्भावना छ? यो लाभ हुन्छ कि उनलाई हानि हुन्छ राजनीतिक? होइन, उनको अहिले जस्तो अहिलेको जो विरोध छ नि, त्यो विरोध पनि होइन भन्छु मैले। जस्तो उनले के भनिरहेको भन्छ भने हामीले यो विधेयक ल्याउँदाखेरि यिनीहरूले चाहिँ हुन दिएनन् होइन, पारित हुन दिएनन्, त्यो भनाइ यिनको आइरहेछ भनेपछि ओलीको मात्रै कुरा गरेको मैले। अब जस्तो उनी चाहिँ यो विधेयकको विरुद्धमा अथवा चाहिँ एकदम चाहिँ देशभक्ति भावनाबाट ओतप्रोत होइन, हामीले त्यो गलत ढङ्गले पनि हिजो चाहिँ जस्तो तपाईँले नाकाबन्दीको केसमा ओलीलाई नबुझ्दा धेरै भ्रमहरू सृजना भए र त्यही यिनीहरू खेले होइन। नाकाबन्दीको विषयमा कुरो उठाएर चाहिँ चुनावमा गए, भोट ल्याए, अनि चाहिँ प्रधानमन्त्री भइसकेपछि यिनले के गरे त्यो सबैले चाहिँ देखाएको छ। इन्डियालाई के यिनले बुझाए र कस्तो व्यवहार गरे त्यो सबैले देखाएको छ। भोलि पनि हुने यही हो। अनि यो के हो भन्छ भने यो दलालहरूको चाहिँ तपाईँको जस लिने होड हो यो होइन। जस्तो प्रधानमन्त्री, यहाँको जस्तो प्रधान न्यायाधीश, प्रधानमन्त्री अथवा चाहिँ कर्मचारी तन्त्रका महत्त्वपूर्ण व्यक्तिहरू, त्यो कसै बाहिरको शक्ति केन्द्रले चाहिँ तपाईँको सिग्नल नदिकन अथवा त्यसले सहमति नदिकन यो मुख्य पदमा यहाँ कोही पनि जाने सम्भावना छैन। खालि मैले एउटा अपवादमा देखेको अहिलेसम्म ठ्याक्कै चाहिँ त्यो मर्यादा क्रस गरेर यो ढङ्गले नियुक्ति चाहिँ नभएको एउटा सेना मात्रै देखिन्छ होइन। प्रहरीमा त तपाईँको त्यो भयो, त्यो चाहिँ सारा क्रम तोडेर होइन, तपाईँको जबरजस्ती अर्कालाई नियुक्त गर्ने यत्रा घटनाहरू भइरहेछन् भनेपछि त्यो ठाउँमा जानको निम्ति त्यो विदेशीको चाहिँ तपाईँको स्वीकृति नलिएर चाहिँ तपाईँको सम्भवै छैन। त कस्तो खालको राज्य संयन्त्र भयो यो सिस्टममा? कस्तो खालको संयन्त्र, के खालको राज्य संयन्त्रको रूपमा यसलाई उपमा दिने? होइन, यो त यस्तो हो, यो त एउटा छाया भन्छ नि, छायाको रूपमा विदेशीहरूकै चाहिँ यो राज्य प्रणाली हो। यसलाई हामीले चाहिँ हामी कहाँ फसिरहेका छौँ भन्छ भने मैले पनि नि हिजो जस्तो यसको विभिन्न चरणबाट गुज्रिरहेको छ। जस्तो हिजो 7 साल यता आइडियोलोजीको नाममा आयो होइन, जस्तो सबै विदेशी आयो, आयात गरियो, तर आइडियोलोजीको नाममा आयो। अब जस्तो विचार, आदर्श, मूल्य, मान्यताको बहस भनेपछि मान्छेले यसको गहिराई, यसको चाहिँ साइड इफेक्ट के हो भन्ने कुरो मान्छेले बुझेन होइन। यो बाहिरबाट ल्याएको चिजले के गर्छ यहाँ भन्ने कुरो मान्छेले बुझेन, ऊ आदर्शको पछि मात्रै लाग्यो।
मैले बारम्बार भनेको छु, अब बिचमा त्यो पञ्चायत कालको 29 वर्ष तपाईँको त्यो बिचमा त्यो समय चाहिँ त्यो पञ्चायती शासन नभइदिया भए नेपालको तस्बिर धेरै पहिले चाहिँ बिल्कुल बेग्लै रूपमा अगाडि बढिसक्थ्यो होइन। यो कहाँ पुग्थ्यो भन्न सकिन्न। अनि 47 सालपछि के भयो भन्छ भने 47 सालपछि सायद यो सबै चिज हेरेर मैले भन्छु मेरो आफ्नो बुझाइमा यो चाहिँ जो 7 सालपछि जो चिज थमाइयो, आयात के अरे चाहिँ निर्यात गरियो यहाँ, र त्यसमा पनि सुगौली सन्धिपछि को नेपालको राज्य प्रणालीको जो नवऔपनिवेशिक चरित्र छ, पूर्ण रूपमा चाहिँ स्वाधीन बन्नै नसकेको अझै पनि राज्य प्रणाली, 47 सालपछि अब यो प्रक्रियाको एउटा उत्कर्षको चरण सुरु हुन्छ होइन। र उनीहरूले ठ्याक्कै नेपाललाई आफ्नो अनुकूल बनाउनुको निम्ति मैले भन्छु मेरो भाषामा त्यो एक्सनल पिरियड, उनीहरूको चाहिँ एक्सनल पिरियड भन्छु मैले होइन। यो प्रक्रिया त 7 सालदेखि सुरु भयो होइन। नेपाललाई पुरै चाहिँ नवौशीकरण गर्ने प्रक्रिया सुरु भयो। 47 सालपछि के हो भन्छ भने उनीहरू एकदम चाहिँ आधारभूत मुख्य चाहिँ तपाईँको चिजहरूमा उनीहरू हिट गर्न सुरु गरे होइन। जस्तो अर्थतन्त्रको निजीकरण, नेपाललाई यस्तो कङ्गाल बनाइयो, दरिद्र भिकै मागेर खानुपर्ने ठाउँमा पुर्याइयो। अर्थतन्त्रको निजीकरण, दासढुङ्गा हत्याकाण्ड, दरबार हत्याकाण्ड, माओवादी विद्रोह, यिनी के थिए भन्छ भने कुनै चाहिँ तपाईँको पार्टी क्याप्चर गर्ने रणनीति, कुनै चाहिँ तपाईँको देशलाई कङ्गाल बनाउने टाट पल्टाउने रणनीति, कुनै चाहिँ राज्यको देशको पावर सेन्टर ढाल्ने रणनीति, कुनै चाहिँ जो सामाजिक सम्बन्ध हो, जस्तो राज्यभन्दा बाहिर एउटा स्वायत्त एउटा अर्को संस्था के हुन्छ भने समाज सोसाइटी हुन्छ, सामाजिक सम्बन्ध हुन्छ। यसलाई छिन्नभिन्न पारेर माओवादीसम्म प्रयोग गरे, सबै बाटो क्लियर गरेर यिनले 12 बुँदेमा यिनलाई लगेर जोडेको हो होइन। त्यसपछि जस्तो यिनलाई रोक्ने चाहिँ तपाईँको कुनै राजनीतिक चाहिँ आदर्श पनि भएन। जस्तो दासढुङ्गा हत्याकाण्डपछि माओवादी त अब उनीहरूले सारा डिजाइन बनाएर गराएको हो, उहीँ बसिरहेको थिए। दासढुङ्गा हत्याकाण्डले त त्यो वामपन्थी आन्दोलनमा जो देशभक्ति भन्ने कुरा थियो नि त्यसलाई पनि किल गरिदियो। त्यो मिसनै त्यही थियो, मदन भण्डारीको हत्याको मिसनै त्यो वामपन्थी विचारभित्रको साम्राज्यवाद विरोधी भावना र देशभक्तिको तपाईँको भावनालाई किल गर्ने थियो। एमालेलाई पुरै एनजिओकरण गरेपछि अब आर्थिक अवरोध पनि गयो निजीकरणबाट, राजनीतिक अवरोध पनि गयो, किन त्यो बेला त काङ्ग्रेस एमाले नै मुख्य राजनीतिक शक्ति थिए। अनि बाँकी रह्यो समाज, एउटा स्वायत्त संस्था, राज्यभन्दा बाहिर, सरकारभन्दा बाहिर। अब यसलाई नष्ट गर्न उनले माओवादी प्रयोग गरे। त्यही भएर माओवादीको सम्पूर्ण निशाना तपाईँको हेर्नुहोस्, साम्प्रदायिकता, यहाँका सभ्यता र संस्कृतिमाथि आक्रमणमै केन्द्रित छ। माओवादी दुईटा मुद्दामा केन्द्रित छ। अब समाज भत्काइसकेपछि उनलाई चाहिँ अगाडि बढ्न सहज भयो। अब दरबार हत्याकाण्डपछि त पावर सेन्टर पनि छैन होइन। जस्तो यही काम उनले 47 मै गर्न खोजेका थिए, सकेनन्। अब त्यही वीरेन्द्रले नै मिलाए सबै सम्झौता। अब त्यो हत्याकाण्ड भइसकेपछि पोलिटिकल पावर सेन्टर पनि गयो। अनि यिनीहरूले 12 बुँदेमा लगेर जो चाहिँ यो अपराधीहरूको ग्याङलाई जोडे नि, त्यो बिन्दु मेरो भनाइमा नेपालको नवऔपनिवेशीकरणको उत्कर्ष सुगौली सन्धिपछि त्यसको उत्कर्ष र त्यहीसँग जोडेर नेपालको विघटनको प्रारम्भ बिन्दु, उनका दुईटा रणनीति त्यहाँ जोडिएको छ। एउटा नवौपनिवेशिकताको उत्कर्ष क्लाइमेक्स हो त्यो, किन पावर सेन्टर चाहिँ तपाईँको देशबाट बाहिर गयो, उसले त आफ्नो हातमा लिए नि 12 बुँदे गराएर। अब जुन शक्तिहरू, आन्तरिक शक्ति छिन्न भिन्न भयो, कमजोर भयो र त्यो शक्तिको केन्द्र पनि नष्ट भयो नेपालको आन्तरिक ताकत भने, त नेपालको जो राजनीति छ र सङ्गठित शक्ति छ देखिन्छ, सङ्गठित रूपमा जो छन् समूहहरू छन्, यी त कि काङ्ग्रेस छन् कि कम्युनिस्ट छन्, तेस्रो शक्ति कुनै देखिँदैन, उनीहरू सङ्गठित छन्। त के हुन्छ त अब यो तपाईँले यो परिवर्तनमा जान्छ, यथास्थितिमा चल्दैन भन्ने आशय व्यक्त गर्नुभयो, त्यो कसरी सम्भव छ, कहाँ जान्छ? यो जान्छ, एउटा निष्कर्षमा यो जानै पर्छ। तर अब हामी के हुन्छ भने जस्तो होइन, यस्तो हुन्छ सर, जस्तो मैले भन्छ नि, जस्तो युक्रेनको घटनालाई लिएर जस्तो अहिले एउटा कुरा उठेको छ नि, जस्तो नयाँ विश्व व्यवस्था, बहुध्रुवीय विश्व व्यवस्था अथवा तपाईँको गैर पश्चिमा विश्व व्यवस्था आदि इत्यादि धेरै कुराहरू उठेका छन्। तर त्यो यो चिज उठ्ने बित्तिकै चाहिँ भइहाल्ने कुरो होइन, त्यो प्रोसेसमा गयो। अब त्यो भन्नुहोस् न, एउटा कोणबाट त्यो प्रोसेसमा गयो। अब त्यो चाहिँ तपाईँको थेग्रिन अथवा त्यसले मूर्त आकार ग्रहण गर्नुको निम्ति अलिकति टाइम लाग्छ। यहाँ पनि त्यही हो प्रोसेस। मैले भने नि, यिनीहरूको उत्कर्षको जो चरण हो, अब उत्कर्षकाल चाहिँ सकियो
अब ओह्रालोको क्रम उत्कर्ष सकियो। उत्कर्षकाल किन सकियो मैले भन्न खोजेको भन्छ भने यिनले रामबाणको रूपमा चाहिँ प्रचार गरेको संविधान सभाबाट बनाइएको संविधान जारी गरेपछि पनि हविगत यो छ भनेपछि अब यिनीहरूले थप अगाडि जो भत्किँदै गएको छ नि, अब यो भएपछि हामी यो सम्हाल्छौँ भन्ने अब कुरो केही पनि छैन, केही पनि बाँकी रहेन। विकल्प अस्त्रहरू केही बाँकी यिनीसँग केही पनि छैन। यिनीसँग चाहिँ जस्तो अरूलाई गाली गर्ने, अरूलाई प्रतिगामी भन्ने, गाली गर्ने कुनै मुद्दाहरू रहेन, मुद्दा केही पनि रहेन। जस्तो संहिताको प्रयोग पनि हेरे हैन, धर्मनिरपेक्षताको प्रयोग पनि हेरे, यिनको संविधानको प्रयोग पनि हेरे। संविधान जारी गरेर पनि यिनको शासन त्यही गुन्डाकै शैलीमा चलिरहेछ हैन। मैले अघि नै भन्दै थिएँ विदेशीले अहिले के गराइरहेछ भने उसलाई पनि आपत परिरहेछ हैन। किन भन्छ भने नेपालको भूराजनीतिक जो आन्तरिक शक्ति सन्तुलन हो नि, विश्वको समग्र उथलपुथल र यहाँ मान्छेहरूमा आएको चेतना सबै चिजले यिनको हिजोको डिजाइनलाई खलबल्याइदिएको छ। यति बेला हैन, सत्तामा उनी चाहिँ आफ्नो ठाउँमा छ, खलबलिसकेपछि अगाडि बढ्ने दिशामा जो झिकझ्याक सुरु भयो, अब त्यो समस्यालाई कसरी रोक्ने भन्ने छ। अनि यिनी कहाँ गइरहेछन् अहिले भन्छ भने 63 सालपछि यिनीहरूले के गरायो, एउटा चिज हामीले ध्यान दिने एकदमै आवश्यक छ। जस्तो 63 सालपछि सबै निर्णय गर्दा यिनले 4-5 दलका दलीय सहमति भन्ने 4-5 दलका यिनी विदेशीका मुख्य प्रतिनिधि बस्ने हैन। जस्तो माओवादीबाट प्रचण्ड बाबुराम, काङ्ग्रेसबाट गिरिजा, एमालेबाट माधव नेपाल अथवा मधेसबाट कुनै एउटा उनको मान्छे बस्ने निर्णय गर्ने अनि त्यसलाई चाहिँ व्हिप जारी गर्ने, तपाईको संसदबाट पारित गराउने। के फाइदा त्यो विदेशीलाई? के फाइदा होइन विदेशीलाई त्यो अब यिनीहरूले त्यो विदेशीको मिसन बोकेर आछन्, यसरी अगाडि बढ्ने भन्ने मिसन बोकेर आछन्। त्यो मिसनलाई कार्यान्वयन गर्नको निम्ति त तपाईको विधि पद्धति प्रक्रियालाई नतोडिकन, त्यसलाई भङ्ग नगरिकन चाहिँ तपाईको अब नलादिकन त हुँदैन। अहिले जस्तो नेपालको आन्तरिक अवस्था हेर्दा भनिन्छ चिनियाहरू पनि सक्रिय छन्, अमेरिका खुलेर सक्रिय भएको देखियो, भारत उहिलेदेखि नै छ। धर्म निरपेक्ष बनाउने अर्थात् हाम्रो परम्परागत संरचना ध्वस्त पार्ने सवालमा युरोपियनहरू पहिलेदेखि नै पैसा खनाइरहेका छन्, युरोप प्रयोग गरिरहेका छन्। यहाँ एजेन्टहरू छ्यापछ्याप छन्, अर्थात् क्रिस्चियनिटी डेभलप गर्न, हाम्रो मुलुकको आफ्नोपन परम्परालाई स्वाहा बनाउन भनिन्छ। त अहिले हेर्दा जो शक्ति राष्ट्रहरू जसरी खेलिरहेका छन् त उनीहरू कसैका लागि पनि अनुकूल छ। जस्तै चीन आफै आत्तिएको छ, पश्चिमाहरू यसरी आयो, यो हाम्रा लागि थ्रेट हो चिनियाहरूको दृष्टिकोण। भारत जो आफ्नो पकेट राष्ट्रको रूपमा ठान्दथ्यो, यहाँका ब्रोकर लिडरहरूलाई प्रयोग गरेर अमेरिका अलग ढङ्गले खेल्न थालेकोमा उसको अलग खाले चिन्ता हुन सक्छ। अब अमेरिकनहरू पनि जुन ढङ्गको पहिले सुरक्षित महसुस गर्थे, के हो भन्ने स्थितिमा छ भन्छ। त विदेशीलाई यस्तो अस्थिर, यस्तो कमजोर मानिसहरूलाई प्रयोग गरेर के फाइदा भयो बताइदिनुहोस् त। होइन उनीहरूले यस्तो छ सर, जस्तो उनीहरूले जस्तो प्रयोग गरे, यिनीहरू बलियो हुँदासम्म प्रयोग गरे, केही चिज त उनले चाहिँ लिए पनि। जस्तो मैले भने उनले धर्मनिरपेक्षता घोषणा गराए, मान्छेले नबुझ्दासम्म यिनीमाथि विश्वास गर्दासम्म उनले त्यो काम त गराए होइन। उनले संहिता चाहिँ तपाईँको थोपाटन लगाए। अब उनीहरूले के गरे भने जन्मको आधारको नागरिकता, बिना प्रमाण बिना कागज, त्यो जन्मेको कमसेकम जन्मदर्ता त चाहियो, त्यो पनि चाहिँ तपाईँको नलिकन यिनी दलहरूले कोटा बाँडिकन कोटा अनुसार पैसा खाएर नागरिकता बाँडे। अब तर अहिले के भयो भन्छ भने यिनीका अपराधहरू, यिनको मिसन के हो भन्ने कुरो जब मान्छेले बुझ्दै गयो, अब काम गर्न अप्ठ्यारो पर्यो, एकदमै काम गर्न अप्ठ्यारो पर्यो। एक अर्को कुरो यिनको मिसनले के भयो भन्छ भने कार्यान्वयन गराउन अब सक्दैन यो नेतृत्वले त्यो विदेशीको एजेन्डालाई। होइन सक्दैन, अब त्यो कोसिस गर्यो, अब मुठभेडमा गयो। मैले त्यो चरणमा अब एक्सपोज भए, नेट एक्सपोज भएपछि के भयो भन्छ भने आन्तरिक रूपमा चाहिँ यो समीकरण पनि बदलियो नेपालभित्र हैन। जस्तो अहिले यिनीहरूलाई विश्वास गर्ने मान्छे त छैन नि त। जनता र राजनीतिक दलका अगुवाबीच कन्फ्रन्टेसनको अवस्थामा द्वन्द्वको अब चरणमा प्रवेश गर्न लागेको हो। त्यो होइन प्रवेश गरिसकेको छ, तर त्यो कहाँ छ भन्छ भने जस्तो मानसिकताको तहमा, भावनाको तहमा, सोचको तहमा त्यो कन्फ्रन्टेसन अगाडि बढ्यो हैन। मैले भने एउटा प्रक्रिया पार गरेपछि यसले सङ्गठित शक्तिको रूप लिन्छ, त्यो प्रक्रियामा चाहिँ गयो। मैले भन्न खोजेको त्यो मैले त्यसैलाई यिनीहरूको चाहिँ अब अवसानको चाहिँ तपाईँ चरण भनेको होइन। यिनको चाहिँ तपाईँको पतनको चरण सुरु भयो। किन भन्छ भने त्यो एउटा त्यसले केही समय प्रक्रिया मात्रै लिने हो, किन एउटा प्रक्रिया नभइकन त कुनै पनि चिज त एउटा मूर्त रूपमा विकास त हुँदैन होइन। हर चिजलाई विकास हुन, जन्मन र चाहिँ तपाईँको उमेर पुग्न त टाइम लाग्छ अलिकति। म अब बुदागत हिसाबले तपाईँसँग विषय उठान गरेँ है त।
नागरिकता विधेयक अब के हुन्छ? नागरिकता विधेयक अब यिनीहरूले जो कमिटमेन्ट गरेका छन् त्यो अनुसार यिनले जबरजस्ती गर्छन् अझै, यो यिनीहरूको बाध्यता हो। जबरजस्ती के बाटो छ? संसद छैन, न्यायालय होइन, मैले भने त्यो आवश्यक भने मैले राष्ट्रपतिले लगेर थन्काइ छैन, प्रमाणीकरण नभएसम्म ऐन बन्दैन, के हुन्छ? बन्द होइन, बाटो केही पनि त्यो त बाटो उसमा त तर चर्चामा आइरहेछ अध्यादेश ल्याउने। मैले अघि नै भने नि, मैले तपाईँसँग भन्दै थिएँ होइन, 63 सालमा जो नाङ्गो रूपमा सारा विधि पद्धति विधान कुल्चिएर चार दलको सहमति भन्दै जबरजस्ती गर्दै आयो नि, त्यो प्रयत्न फेरि सुरु भएको छ यिनी कमजोर भएपछि। फेरि के नागरिकताका लागि फेरि के अध्यादेश पनि ल्याउन सक्छ हो? त्यो छलफल चलिरहेछ, उनले त्यो पनि छलफल गरिरहेछ। काम चलाउ सरकारले त्यो दीर्घकालीन मैले पनि त्यही भएर मैले भन्दछु, जस्तो यहाँ त जस्तो राज्य असफल भइसक्यो, संविधान पुरै असफल भइसक्यो, कानुनहरूले कामै गर्दैनन्। मैले भने शेरबहादुरको सरकारै सर्वोच्च अदालतले बनाइदिएको सरकार हो भनेपछि त्यसकै वैधानिकता छैन। माने जबरजस्ती त सुरु भएको छ होइन, विदेशीले त्यो गराइरहेछ अप्ठ्यारो परिकन। त्यस कारणले यिनीहरूले सकेसम्म जबरजस्ती गर्न कोसिस गर्छन्, तर त्यसको अर्को यथार्थ पाटो के हुन्छ भने त्यसको काउन्टर हुन्छ। अब यसको काउन्टर हुन्छ, यिनीहरू हिजोको जस्तो अब सुरक्षित छैनन्। त्यसरी चाहिँ तपाईँको जनमत विभाजित भइसकेको छ। अहिले प्रत्याक्रमण हुन्छ, निश्चित रूपमा हुन्छ। अब फाटफुट सुरु हुँदै जाला, एउटा त्यो विकास हुँदै व्यापक हुँदै जाला, प्रत्याक्रमण हुन्छ। अब यिनीहरूको यो द्वन्द्व चाहिँ चर्किँदै जाने क्रममा मलाई के लाग्छ भन्छ भने धेरै मान्छेहरूसँग छलफल गर्दाखेरि धेरै मान्छेको मैले सुनेको छु, हिजो जो लुटिए यिनीबाट होइन, जस्तो सारा कति लाखौँ मान्छेका यिनले सम्पत्ति खाइदिएछन् र यहाँ चाहिँ अरबपति भएर बसेका छन् लुटेका दुनियाँ होइन, कति निर्दोष मान्छे मारे के गरे, त्यो कस्तो बेहालमा छ त्यो परिवार, यिनीले प्रयोग गरेका, यो सबै बदलाको दिशामा अब जान्छ, बिस्तारै जान्छ नै। त्यो नभइकन यो निकासै आउँदैन नेपालमा। यो यिनीसँग बदला नदिकन त्यो सबै मान्छे जाग्छ। अब किन अहिलेसम्म किन सुसुप्त थियो भन्छ भने हिंसातर्फ देश मोडिन्छ होइन, अनिवार्य, एकदम अनिवार्य। यसलाई चुनाव हुँदैन, मैले त्यो सम्भावना देख्दिनँ सर। अब मैले त्यो सम्भावना देख्दिनँ। चुनावको औचित्य पनि हिंसामा गयो। अब होइन, यस्तो छ, यिनीहरूले देशलाई जहाँ ल्याइ पुर्याए नि, तारो को बन्छ? अब जनताको तारो आक्रमणको शिकार को बन्छ? आक्रमणको शिकार यिनै बन्छन्। 12 समझदारीमा जो आए हो, निश्चित रूपमा भयो। त्यो त सेना प्रहरीको सुरक्षा घेराभित्र छ, ठुलो महलमा छ, भयङ्कर ठुलो बारहरू छ, त्यहाँ जनताको पहुँचै हुँदैन। होइन, यस्तो छ सर, त्यो अहिलेलाई हो। अहिले देख्दाखेरि हो जस्तो श्रीलङ्का त देख्यौँ नि हामी, त्यो राष्ट्रपति दरबारमा बसेका मान्छेहरू त भाग्नु पर्यो। त्यो मात्रै होइन, तपाईँको चाहिँ जस्तो हामीले चाहिँ चाउजेस्को कथा सुन्छौँ, मार्कोसको कथा सुन्छौँ होइन, यस्ता घटना विश्वमा धेरै भएका छन्। अब त्यो चिजले रोक्दैन। मात्रै के हुन्छ भने त्यो एउटा उभारको रूपमा अगाडि बढ्ने चाहिँ तपाईँको त्यो परिस्थिति चाहिँ मात्रै आउनुपर्छ। यिनीहरूलाई चाहिँ नेपाली जनताले छोड्दैन होइन। त्यो प्रोसेसतिर चाहिँ समाज गयो। मैले भन्न खोजेँ त्यो लाग्ला, त्यो बिन्दुमा पुग्न चाहिँ अलिकति समय लाग्ला। तर यिनीहरूले जो जघन्य अपराध गरेका छन्, अपराध पनि कस्ता, मदन भण्डारी मारे, दबाए, कतिपटक सत्तामा गयो, यो माधव नेपाल कतिपटक सत्तामा गयो होइन। आयोग यिनले बनाएको, यिनको केपी ओलीको आयोगले त्यसलाई हत्या भनेको छ, हत्यारा पत्ता लाग्छ भनेको छ, तर त्यो रिपोर्ट देखाउँदै नदेखाइकन दबाइदिए। दरबार हत्याकाण्ड चाहिँ तपाईँको छानबिनै गरेनन्, अगाडि बढाएनन्। त्यो मात्रै होइन, त्यो राष्ट्राध्यक्ष मर्दाखेरि यिनको संसदले बैठक बसेर संवेदना पनि दिएन होइन। यो त सबै अब उल्टिन्छ नि। जस्तो मरिसमान मर्दाखेरि के गरे, देशको प्रधानमन्त्री उनले चाहिँ तपाईँको के अरे त्यो सलामी दिनुपर्ने त्यो पनि रोक्यो इन्डियाले। मरिसमानलाई सलामी, राज्यबाट सलामी दिने काम पनि रोक्यो होइन। यिनले के गर्न बाँकी राखेका छन्? यिनले देश लुटेर चाहिँ नाङ्गो बनाएन। एउटा रिभेन्ज लिने स्थितिमा देश पुग्छ, जे जति जान्छ नेपालको राजनीति होइन। यस्तो छ नै, त्यहाँ नगइकन यसको निकासै छैन, मेरो विश्वास त्यो हो। जस्तो तपाईँ कुनै पनि जस्तो रोग भन्छ नि, अब त्यो असाध्य भइसक्यो होइन, असाध्यै औषधिले काम गर्ने चाहिँ छोडिसक्यो भने त्यसलाई चिर्नुको बाहेक अर्को विकल्प हुँदैन, चिरेर फ्याँक्नु बाहेक अर्को विकल्पै हुँदैन होइन। नचिर्ने भनेको मर्ने हो। त्यस कारणले गर्दाखेरि अब साँच्चै यो ठुलो जनधनको क्षति हुने दिशातर्फ नेपालको राजनीति अग्रसर छ। यसको अर्थ अब जनधनको क्षति अलिकति होला, म जनधनको क्षति भनेर यो चाहिँ त्यो पाटो भन्दा पनि क्षति यिनको हुन्छ। अब यसलाई रोक्ने ताक चाहिँ यिनको छैन, क्षति यिनको हुन्छ अब।
र त्यो दिशातिर जानै पर्छ। मेरो सबैलाई शारीरिक आक्रमणको कुरा गर्नुभयो होइन, शारीरिक मात्रै होइन, जस्तो यिनीहरूलाई दण्डित गर्ने, जस्तो यिनीहरू त अपराधी हुन् नि, यिनीहरू त अपराधी त दण्डित त हुनु पर्यो। तपाईँ अपराधीलाई दण्डित नगरिकन तपाईँ नैतिक समाज, जस्तो यिनलाई यस्तै छोडिदिकन एकछिन कल्पना गर्नुहोस्, जीवराम भण्डारी भोलि प्रधानमन्त्री हुनुभयो, अनि हिजो गरेका सबै अफेयर सर्लक्कै छोडेर होइन, तपाईँले कसरी नैतिक समाज बनाउनुहुन्छ, कसरी तपाईँ सुशासन कायम गर्नुहुन्छ, अनि मान्छेको विश्वास तपाईँ कसरी जित्नुहुन्छ? अहिलेसम्म त त्यो त हुँदै आछ। जस्तो एउटाले अपराध गर्यो, लुट्यो, सडकमा हुँदाखेरि विरोध गर्यो, अनि त्यो सरकारमा गयो होइन, हिजो उठाएका कुराहरू बोल्न बन्द गर्यो होइन, सत्तामा जानको निम्ति अर्को पक्षको विरोध गर्ने, सत्तामा गएपछि मिलेर, यो त सबै चल्दै आछ। मैले अबको समाज यो ढङ्गले चल्दैन। आमूल परिवर्तनको तपाईले कुरा गर्नु हो, यो क्रमभङ्गताको स्थिति हो। अनि हामीले बुझ्ने के हो सर भन्छ, तर यो शासक र यिनका इर्द गिर्दका मानिस त त्यस्तो मान्दैन। उनीहरू भन्छन् स्थानीय तहको चुनाव भयो, अब फाउन्डेसन जग बस्यो, राजनीतिक स्थिरता भयो, अब प्रदेश र प्रतिनिधि सभाको चुनाव हुन्छ, त्यसले अर्को स्थिरता दिन्छ, नयाँ खाले सरकार हुन्छ, नयाँ ऊर्जा पैदा हुन्छ, स्वाभाविक ढङ्गले राजनीति चल्छ, यसो भन्छन् नि त। होइन, तिनले भन्ने एउटा कुरा, तिनको भनाइ त संविधान पनि तिनले जारी गरेका हुन्, केपी ओलीको पनि चाहिँ झन्डै 2/3 बहुमत आएको हो होइन, जस्तो अहिले पनि यिनको चाहिँ गठबन्धनमा बहुमत छ, गरे के त? यसले केही पनि अर्थ राख्दैन। अर्थात् चुनाव भयो नै भने पनि केही अर्थ। मैले एउटै सोच, हामीले हेर्ने के हो भन्छ भने, हामी अलिकति मनोदवादी भएर कुरा गर्छौँ होइन, आफूलाई लागेको कुरा गर्छौँ, तर परिवर्तन भनेको के हो भन्छ भने समाजको चाहिँ वे, समाजको विकासको वे होइन, मान्छेको चाहिँ सोच र समग्र समाजको विकासको प्रक्रिया कसरी अगाडि बढिरहेछ फैसला गर्ने त्यसले हो, फैसला गर्ने त्यसले हो। तपाईँ र मलाई के लागेको छ त्यो चिजले निर्णायक रूपमा काम गर्दैन होइन। जस्तो तपाईँ एउटा हेर्नुहोस् न, जस्तो मैले एउटा उदाहरणै दिन्छु, जस्तो युक्रेन देखिरहेछौँ नि, त्यसका आफ्ना पाटा बहसहरू छन्, म त्यहाँ जान्न। सिङ्गो नेटोको यत्रो शक्ति कसले कल्पना गरेको थियो? पुटिनले युक्रेनमाथि हानिदिने बित्तिकै सिङ्गो नेटोको शक्ति चाहिँ यो तमासे भएर चाहिँ उही चाहिँ युक्रेनलाई सघाएको, अलिअलि सघाएर मात्र यो हेरेर बस्छ भने कहिले कल्पना गरेको थियो होइन। भित्र चाहिँ कमजोर पाटो त्यति विकसित भइसक्यो हुन्छ, कमजोर पाटो। अहिले त्यही घटनाले EU पनि विभाजित भयो, अब वारपार भयो भने युरोपियन युनियन पनि एक ठाउँमा छैन, अमेरिका र चाहिँ युरोपियन चाहिँ युनियन पनि एक ठाउँमा छैन, जो छिन्न भिन्न भयो नि अहिले उनको जति पनि संरचना छ। यो के हो भन्छ भने त्यो वर्षौँदेखि चाहिँ विकास हुँदै आएको अन्तर्विरोध, तर कुनै निमित्त घटना नघट्दा बाहिर चाहिँ देखिन नसकेको अवस्थामा रहेको। नेपाल त्यही ठाउँमा छ अहिले। तपाईँले जुन ढङ्गले उदाहरण दिनुभयो, यो राज्य संयन्त्र पूर्ण रूपले यो शासकहरूको कब्जामा छ, अर्थात् विदेशीहरूले लाए हराएकै गर्ने काम गरून्, तर यिनीहरूकै कब्जामा छ। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, धर्मराउँदो न्यायपालिका, लाजमर्दो दृश्यहरू देखिएको छ न्यायिक क्षेत्रमा। संसद अहिले प्रतिनिधि सभा छैन, न्यायपालिकाको प्रमुख कुन अवस्थामा छन्, उनी नजरबन्दको नि कुरा आयो, अर्थात् देशमा प्रधान न्यायाधीशले काम गर्न सक्ने स्थिति छैन, राष्ट्रपति उप अविश्वासको स्थिति छ, एकअर्कामा अविश्वासको अवस्था छ, अनि सरकार, यो देशमा सरकार छ भन्ने मान्ने आधार छैन, किनभने जनताको परेशानी छ, त्यसलाई कहीँ सम्बोधन भएको छैन। संविधान ऐन कानुनको कार्यान्वयन अत्यन्त फितलो छ र राज्यका सम्पूर्ण जो संयन्त्र छ त्यो दोहन छ, अर्थात् त्यो राज्य संयन्त्रका सम्पूर्ण शक्तिमाथि ब्रह्मलुट मच्चाएको छ। सङ्गठित शक्ति, सुरक्षा संयन्त्र, यी सबै यिनै शासकको कब्जामा छ। त्यो सङ्गठित शक्ति, सङ्गठित तागत जसले मानिस पालेर राखेको छ, गुन्डा पालेर राखेको छ, पैसा लिएर हिँडेको, पैसाको सारा खेलो पड्को छ, त्यो सङ्गठित शक्तिसँग त्यो असङ्गठित निरीह जनता जो गुजाराका लागि विदेश जान बाध्य छ, जो रुवाबासी गरेको छ, कतिपय कस्तो अवस्थाबाट गुज्रेका छन्, त्यो असङ्गठितले सङ्गठितसँग भिड्छ र यत्रो परिवर्तन हुन्छ, परिवर्तनमा देश जान्छ, होमिन्छ भनेर मान्ने आधार के बताइदिनुहोस्। भने त्यो जान्छ सर, जस्तो मैले भने नि, जस्तो एउटा कस्तो हुन्छ भन्छ भने त्यो एउटा निमित्त कारण भन्छ नि, कुनै पनि विस्फोटको निम्ति मान्छेले यसो हेर्दाखेरि देखिने त्यो निमित्त कारण कहाँनिर जुट्छ भन्ने मात्रै हो। मैले भने नि, जस्तो कुनै पनि घटना हुनको निम्ति धेरै चिज मिल्नुपर्छ। जस्तो राजनीतिकै कुरा गर्दा
जस्तो नेपालभित्र विभिन्न चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरू छन् होइन, त्यसको सन्तुलन चाहिँ हेर्नु पर्यो, त्यसको चाहिँ नेपालभित्रको उनको पावर ब्यालेन्स कस्तो छ होइन, जस्तो चाहिँ त्यसपछि के भन्छ यिनीभित्रको अन्तर्विरोध कस्तो छ, अथवा चाहिँ यिनको विरुद्धमा बढ्दो जनमत कस्तो छ, यो सबै चिज चाहिँ तपाईँको एउटा बिन्दुमा गएर जब जोडिन्छ नि विस्फोट हुने त्यहाँबाट हो। त्यस कारणले यसको निम्ति कुन चिजले कारणको काम गर्छ त्यो म भन्न सक्दिनँ होइन। जस्तो मलाई के लाग्छ भन्छ भने जस्तो युक्रेनमा अहिले हामीले घटना जो देखिरहेको छौँ नि, विश्वलाई जता लग्यो अहिले, त्यो युक्रेनमा त्यो होला भनेर कसैको दिमागमा थिएन, मेरै दिमागमा पनि थिएन, कसैको थिएन। हाम्रा आँखा कहाँ थिए भन्छ भने तपाईँको इरानमा थिए, ताइवानमा थिए होइन, अथवा चाहिँ अरू देशतिर थिए। तर त्यस्तो हुँदैन, कहाँ चाहिँ त्यो परिस्थिति परिपक्व भइसक्या हुन्छ त्यहाँबाट त्यो निस्कने हो। त्यस कारणले मैले भने नि मात्रै के हो भन्छ भने यिनको विरुद्धमा जनमत सबै तयार छ। तपाईँले भनेको जस्तो एउटा के हो भन्छ भने यिनको विरुद्धमा रहेको जनमत एउटा सोचमा एउटा कङ्क्रिट रूप लिने भन्छ नि, एउटा ठोस रूप लिने, मूर्त रूप लिने, त्यो थेग्रिने प्रक्रिया मात्रै चाहिँ चलिरहेको अवस्था हो। त्यस कारणले गर्दा त्यो कहाँ थेग्रिन्छ भन्छ भने एक ठाउँमा तपाईँको हान्नुभयो झिल्को बोल्यो भने होइन, त्यसले चाहिँ एकैचोटि सबै लपेटिदिन्छ, एकैपट्टि सबै लपेटिदिन्छ। त्यो स्थितितिर गयो देश। त्यस कारणले गर्दाखेरि चुनावको मुखमा यो नागरिकता विधेयक किन ल्यायो यो सरकारले, जबकि काम चलाउ प्रकृतिको सरकार थियो? अनि राष्ट्रपतिले त्यो प्रमाणीकरण किन गर्नु भएन, जसका कारण मानिसहरूका प्रश्नहरू अनेकौँ छन्। यो राजनीतिलाई अर्को कोर्समा लैजाने प्रयत्न हुँदैछ वा यो के हो भन्ने एउटा जिज्ञासाहरू मानिसका मस्तिष्कमा अनेकौँ खेलिरहेको छ। त्यो किन के प्रयोजन हो? यो राजनीतिक जो तरल स्थिति छ यो कहाँ कसैले डिजाइन गरेर योजनाबद्ध ढङ्गले कहीँ लैजान खोजेको हो के हो? एकदम होइन, यस्तो सर, मैले अघि नै पनि भने नि, जस्तो मैले 63 साल जस्तो 62 सालमा जुन योजना बनाइयो नेपाल विरुद्ध, त्यो त त्यस बेलाको समग्र चाहिँ विश्व परिस्थिति, विश्वको सन्तुलन, नेपालको भूराजनीति, यहाँभित्रको समीकरण सन्तुलन सबै हेरिकन हामी यतिसम्म गर्न सक्छौँ, यहाँसम्म जान सक्छौँ भनेर बनाएको थियो त्यहाँ। अब 63 सालपछि अब उनले सोचेको सोच चाहिँ किन उतार चढावबाट गयो भन्छ भने विश्वको ध्रुवीकरण चाहिँ तपाईँको परिवर्तन हुँदै गयो, यिनका अपराध पनि सबै चाहिँ बाहिर आउँदै गए, अनि चाहिँ नेपालभित्रको समीकरण पनि बदलिँदै गयो। त्यसले एउटा चाहिँ तपाईँको बाङ्गो टिङ्गो चाहिँ बाटो तय गर्नुपर्ने स्थिति आयो यिनीहरूको होइन। आइसकेपछि जस्तो यही नागरिकताकै कुराहरू छु म, यो नागरिकता त 72 सालमा संविधान जारी गर्दा सुषमा स्वराजले भने होइन, 6वटा बुँदा जो उसले दिने तपाईँको अब संविधानमा सामेल हुनुपर्छ भनेर उसले के भनेको भन्छ भने त्यही बेला नेपालमा हाम्रा 1 करोड मान्छेहरू छन् भारतीयहरू, उनको चाहिँ राजनाथ सिंहले सार्वजनिक रूपमा बोले, राजनाथ पनि सुषमा पनि बोलेको, अनि चाहिँ उनको हित उनको चाहिँ उसप्रति हाम्रो चाहिँ तपाईँको चासो छ भनेर खुलेआम बोलेका हुन् होइन। अब किन भन्छ भने त्यस बेला यिनले सोचेका सबै चिजहरू तपाईँको भएनन् परिस्थितिले गर्दाखेरि। अब त्यसलाई चाहिँ फेरि मैले भने नि, अब संविधान जारी भइसकेपछि ठ्याक्कै त्यो बारबुदीको गिरोह किन जोड्न थालियो त भन्छ भने अब त्यो मिसन उनको जो सोच हो नि सुरुदेखिको, त्यसलाई ठ्याक्कै अगाडि बढाउन गाह्रो भयो। जस्तो नेपालमा अहिले के भयो भन्छ भने बारबुदीमा यिनले देख्दै नदेखेको अमेरिकनहरूको उपस्थिति नेपालमा छ होइन। अब यिनले बारबुदीमा कल्पना नगरेको चिनियाहरूको उपस्थिति नेपालमा छ होइन। युरोपियन युनियन छँदैछ भित्रभित्र, अहिले चाहिँ अलि बढी खुलेर आएको छ भनेपछि इन्डिया त तपाईँको जस्तो अहिले यो नागरिकताको सन्दर्भ मात्रै कर्नरमा पर्दैछ, इन्डिया स्वयं गौण हुन थाल्यो एकदम। नेपालको भूराजनीतिमा झन्नै त्यो अमेरिकनहरूको सहयोगमा अहिले काम नगर्ने हो भने इन्डियाले केही पनि गर्न सक्दैन। त्यही भएर उसले के गरिरहेछ भन्छ भने तिनी आफ्ना चाहिँ अपुरा रहेका एजेन्डाहरूलाई कारण गर्नको निम्ति उसले बारबुदेको चाहिँ त्यो गिरोह जोडिरहेछ अहिले होइन। जस्तो अहिले गठबन्धन त्यही हो र उस मार्फत जबरजस्ती चाहिँ तपाईँको गुन्डागर्दी गराइरहेछ। जस्तो तपाईँले भन्नुभयो नि शेरबहादुर देउवा चुनावी सरकार छ होइन, अनि चाहिँ संसद पनि छैन। यो चोलेन्द्रप्रतिको तपाईँ व्यवहार हेर्नुहोस्, ल चोलेन्द्र जेसुकै होस् यिनले ल्याएको मान्छे, यिनीलाई प्रधानमन्त्री बनाइदिएको मान्छे, हामीसँग भन्दा बढ्ता सरकार यिनै छ। तर संसद पनि छैन, यिनले महाभियोग पनि पारित गर्न नसक्ने सरकार पनि चुनावी सरकार भइसकेको छ। अनि चोलेन्द्र तपाईँको सर्वोच्च अदालतमा जाने किन नपाउने? के कारणले रोकेको थियो? जबरजस्ती हो त्यो। अब के चोलेन्द्रलाई किन रोक्नुको पछाडि कारण के? कोही न कोही त त्यहाँ कामु भएर चलाइहाल्छ,
त के रोकेर के रोक्ने टोक्छ? यस्तो छ। अर्को प्रधान जस्तो न्यायाधीश यिनले- यिनले बनाउन सक्दैन। मङ्सिरको अन्त्यसम्म उनको पद कायम रहन्छ, त्यस बेलासम्म त अर्को प्रधान न्यायाधीश हुनेवाला छैन, त रोक्नुको के? होइन भने चोलेनलाई महाभियोग पनि कुनै बेला आयो भन्छ भने जब चाहिँ माधव नेपालको पार्टीलाई मान्यता दिने कि नदिने, जो 12 जना सांसद थिए नि, होइन, त्यो त मुद्दा थियो। अब त्यसपछि चाहिँ अब यो बालुवाटारको केस भयो, त्यहाँ बाबुराम र के अरे चाहिँ तपाईँको माधव नेपाल लगायतका धेरै मान्छे मुछिया छन्। यिनी केसहरू जब चाहिँ त्यो चाहिँ अगाडि बढे अनि त्यसको तत्कालै त्यो डरले महाभियोग लगाइया हो। अरू चाहिँ किन भन्छ त के हुन्छ अब? चोलेन्द्रको यत्तिकै रहन्छ कि के हुन्छ? मङ्सिरसम्म यिनी यत्तिकै अनि हो, त्यही भएर हो, त्यही भएर मैले भन्न खोजेको त्यो के हुन्छ भन्ने कुरा कहाँबाट निर्धारण हुन्छ भन्छ भने संविधान, विधि, प्रक्रिया सबै चाहिँ अन्त्य भइसकेको छ। यो भ्रम कसैले नपाल्यो हुन्छ। त्यो भएर अहिले सबैले बल प्रयोग र राजनीतिक निर्णयबाट काम गरिरहेछन्। उनले गरिरहेछन् भने मैले भने नागरिकता प्रकरणमा राष्ट्रपतिले गर्ने पनि यही हो। त जोसँग शक्ति छ, बल छ, होइन, त्यसैले अहिले खाने हो। शक्तिकै लडाइँ हो। अब कानुनको कुरा गर्दैन भने विधिको कुरा भएन, होइन, ऐन कानुन संविधानको कुरा भएन। त्यो त मूर्खता हो सर। जस्तो हामीले त्यो कुरो गर्यो भने त्योभन्दा ठुलो मूर्खता होइन। त्यो यिनलाई नचाहिने विधि, ऐन कानुन, विधिको शासनको कुरा भएन, छैन। शक्तिको मात्रै। तागत जोसँग शक्तिको छ, हो, बल त्यो जोसँग छ, चरणमा देश पुग्यो। तिग्रा जस्तो जोसँग छ, यिनलाई- मुर्की बलियोले हो, चलाउँछ। यिनलाई विधि नचाहिने, होइन, यिनलाई कानुन नचाहिने, यिनलाई संविधान नचाहिने भनेपछि त्यो हामीलाई किन चाहिने? त त्यो ठाउँमा देश पुग्यो। त्यो ठाउँमा देश त पुग्यो। यो बताइदिनुहोस्, राष्ट्रपति विद्यादेवी भण्डारीले यो सरकारले चाहे अनुरूपको नागरिकता विधेयक प्रमाणीकरण गरिनन्, थन्किएर रह्यो। अब त्यसले ऐनको रूप धारण गर्न सकेन। जसलाई कमिटमेन्ट गरेको थियो अथवा यो सरकार जे प्रयोजनका लागि चाहन्थ्यो त्यो असफल भयो। अब यसका सामुन्ने दुईटा बाटो छन्। एउटा अदालतमा जाने, अदालत भनेको लामो समय प्रक्रिया हुन्छ, त्यसबेला चुनाव सकिन्छ, यो सिद्धियो एउटा पक्ष। दोस्रो, राष्ट्रपति विद्यादेवी भण्डारीलाई पनि नजरबन्द गर्न सक्ने, उनलाई दिएको सुरक्षा कटौती गर्न सक्ने, र तेस्रो अर्को पनि छ, उपराष्ट्रपतिलाई उनको अधिकार मतलब जबरजस्तीमा चल्न सक्छ नि, जसरी प्रधान न्यायाधीशलाई गरेछ र त्यो काम यो सरकारले गर्न सक्छ कि सक्दैन, र गर्यो भने के त्यसबाट उत्पन्न हुने रियाक्सन के हुन्छ? होइन, नै गर्न सक्छन् जस्तो मलाई लाग्छ। त्योभन्दा अब अर्को बाटो यिनीहरूसँग छैन। मैले त्यही भन्न खोजेको। त्यो ठाउँमा जान्छ हो, राजनीति? वैधानिक कानुनी बाटो छैन। अब त्यो ठाउँमा कुन बेला जान्छ भन्छ भने अब यिनीहरू अब हाम्रो चाहिँ तपाईँको विनाश भयो, होइन, अब हामी त अगाडि बढ्ने टेक्ने कुनै पनि सम्भावना छैन भनेपछि यिनले प्रयोग गर्ने हतियार त्यही हो, होइन। जस्तो अहिले चाहिँ आफ्ना तिनी गुन्डाहरूलाई जुलुसमा ल्याइरहेछन्, विरोधमा भातृ सङ्गठन भन्ने गुन्डाहरूलाई जुलुसमा ल्याइरहेछन्, रिट हाल्न लगाएका छन्। अब उनीहरूले अधिकतम प्रयोग, तर चाहिँ अर्को एउटा यथार्थ के हो भन्छ भने जस्तो राष्ट्रपतिको चाहिँ अधिकार कटौती गर्ने, उपराष्ट्रपतिलाई अधिकार दिने गऱ्यो भने त्यो चाहिँ सिधै युद्धको निम्ता हो। यिनीहरू त्यसबाट त्यो प्रक्रियामा गयो भने भण्डारीलाई कसले साथ दिन्छ? होइन सर, त्यो ध्रुवीकरणले साथ दिन्छ। विद्या भण्डारी त्यो नेतृत्व राख्ने हैसियत राख्छिन् त? होइन, हैसियत यस्तो हुन्छ सर, विद्या भण्डारी त्यो ठाउँमा अड्डिदिए मात्रै यो लडाइँको नेतृत्व गर्ने फिगरहरूको आवश्यकता हुँदैन। त्यो चाहिँ वातावरणले ल्याउँछ। त्यो विद्या भण्डारी नै गर्छ भन्ने कुरै होइन, होइन। जस्तो चाहिँ त्यसको कारणका रूपमा एउटा चिजले काम गर्छ, होइन, तर त्यसलाई लिड गर्ने अर्को चिज पनि आउँछ। अब उनले सके उनले गर्ने हो। अब त्यो क्षमता छैन भने अर्को निस्किन्छ। तर यिनले जबरजस्ती गरे, जसो नजरबन्दमा राख्ने, सेवा सुविधा कटाउने भनेपछि त्यो सिधै के हो भन्छ भने त्यो युद्धकै घोषणा हो। अब त्यसबाट यिनीहरू जोगिने सम्भावना छैन। जोगिने सम्भावना मात्रै होइन कि मैले मान्छे कहाँ जान्छ भन्छ भने यिनको सम्पत्ति कब्जा गर्नेदेखि यिनीबाट हिजो मारिएका जति पनि मान्छे छन् यो सबै बदलाको कोर्समा जान्छ। अब मान्छे कमसेकम त्यो मनोबल उठ्यो। मान्छेको एउटा साह्रै सकारात्मक चिज के हो सर भन्छ भने जस्तो यो स्थानीय चुनावबाट हेऱ्यौँ नि हामीले, यो चरित्रलाई हामीले बुझ्नु पऱ्यो क्या। अब यो मनोविज्ञानलाई जस्तो स्वतन्त्रहरूको पहिलो स्टेज हो स्थानीय चुनाव। स्वतन्त्रहरू जित्ने जो लहर चल्यो होला, केही ठाउँमा कोही प्रायोजित होला, कसैले जिता होला, त्यहाँ नजाउँ, देशैभरि मान्छे उठेको छ, धेरै ठाउँमा जितेको छ, वडासोडा सबै मिलाउँदा। यसले के देखाइसकेको छ भन्छ भने पार्टीहरूका विरुद्धमा, होइन, शिर उठाउनु पर्छ भन्ने मनोबल, अर्थात् पार्टी अलोकप्रिय भए मानिसको वितृष्णा बढेर गयो। वितृष्णा मात्रै होइन, यिनलाई चुनौती दिने चाहिँ मानसिकता बन्यो नेपालमा, त्यो दलभित्रै पनि बन्यो। अब म तपाईँसँग नि कार्यक्रमको ठिक अन्त्यमा एक प्रश्न, जुन ढङ्गले ध्रुवीकृत भइरहेको छ नेपालको राजनीति, जुन लथालिङ्ग अवस्थामा नेपालको सम्पूर्ण संयन्त्र छ, सरकार उपर मानिसको कसैको विश्वास छैन, अनुहार हेरेर पनि विश्वास छैन, गतिविधिले पनि विश्वास छैन, अथवा राज्यको जसले नेतृत्व गरिरहेको छ,
संसद अर्थात् प्रतिनिधि सभा छैन, सिद्धियो प्रतिनिधि सभाको उपस्थिति रहेन। न्यायालयको लथालिङ्ग छ, अर्थात् त्यहाँ यसरी त्यो गिजोलिएको छ, त्यो कन्तबिजोग छ, त्यो आस्था पनि रहेन मानिसको। अनि राष्ट्रपतिको पनि त्यो क्रेडिबिलिटी, अब जो सरकार छ त्यसका कारण उसको पनि क्रेडिबिलिटी छैन। त यस्तो स्थितिमा कुनै अर्को सङ्गठित ताकत अर्थात् कतिपय मानिसले सेनाको कुरा गर्छन्, त्यो सेनाको कुनै रोलको पनि आश गर्ने ठाउँ छ कि सेना चाहिँ एउटा देखिरहेको त्यो एउटा बुख्याचा मात्रै हो, त्यसबाट पनि केही छैन भन्ने कुन रूपमा बुझ्ने? यस्तो छ सर, अब जस्तो अहिलेसम्म सेनाको भूमिका हेर्दाखेरि धेरै मान्छेहरूमा चाहिँ तपाईँको विश्वास छैन, होइन? विश्वास घट्यो, घट्दै गयो। जस्तो यो देश यस्तो हुँदाखेरि पनि त यिनै अपराधीहरूको निर्देशन निर्णय भन्ने बस्ने कुनै भूमिका नखेल्ने जो देख्थ्यो नि, विश्वास धेरै चाहिँ टुटेको छ। तर पनि यसको अर्को सत्य पाटो के हो भन्छ भने तपाईँको देशलाई अहिले तत्काल यति बेला सरकारको तलब खाने, यसबाट के आश गर्नु? सरकारको तलब किन? त्यो त हाम्रो पैसा खाइरहेछ। कसले दिएछ? सरकारकोले शेरबहादुरले दिएछ तलब उसलाई, सेनालाई। माधव नेपाल प्रचण्डले पैसा दिएछ, संविधान भन्छ नि त, होइन हो, त्यही हो, त्यही हो अनैतिकता भनेको। त्यो जनताको कर खाएको, कर तिरेको कर खाएर बसिया छ सबै मान्छे, र त्यो पनि चाहिँ सेना त के हुन्छ भने म देशको रक्षा गर्ने भन्ने शपथ खाएर बसिया छ भनेपछि तपाईँको उसले अहिलेसम्मको भूमिका हेर्दा धेरै ठुलो विश्वास मान्छेमा छैन, धेरै मान्छेमा। तर यसको अर्को पाटो के हो भन्छ भने यति बेला तत्कालै अब चाहिँ देश सम्हाल्ने हो भने अब त्योभन्दा अर्को विकल्प छैन हामीसँग, सेनाभन्दा अर्को विकल्प छैन। अब हामीले आश गर्ने अझै सेनाको होइन, आश यस्तो छ तर सेनाको उपस्थिति भनेको त विश्वले स्वीकार्दैन। फेरि विश्वले त यस्तो छ सर, विश्वले कसैले स्वीकार्छ कसैले स्वीकार्दैन। अब आफ्नो मिसनमा आउँनेहरूले गर्दैनन्। नेपालको भूराजनीतिमा जसले जे गर्न खोजेको छ त्यसमा असर पुगेको देख्नेहरूले अस्वीकार गर्ने आवश्यकता हो सेना, होइन? एकदम जरुरी आवश्यकता। मेरो विचार त फेरि अब डेमोक्रेसीको हामी कुरा गर्छौँ, 21औं सदीमा सैन्यको उपस्थितिको के अर्थ? होइन, यस्तो छ सर, अब त्यो पश्चिमाहरूको त्यो न्यारेटिभ हो, त्यता नजाउँ। यिनी बकवासहरू जस्तो प्रजातन्त्र असफल भयो, यो कोर्सै चाहिँ फ्याँक्नुपर्छ भनेर अमेरिकामा बहस भइरहेछ। हामीलाई के को डेमोक्रेसी उनले दिएको, होइन? सारा चाहिँ पश्चिमा प्रजातन्त्रको मोडेल गयो, यो कामै लाग्दैन भनेर त्यत्रो जनमत चाहिँ पश्चिमामा बनिरहेछ। हामीले उनले चाहिँ हातमा थमाएको उनले दान दिएको यस्तो चिज चाहिँ बोकेर हामी काम लाग्छौँ। मेरो बुझाइ राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रपति हजुर मैले भने नि सर, 2-3 चिज बुझ्नु पर्यो। पहिलो कुरो यो देश मार्ने योजना हो, देश सिद्ध्याउने योजना हो। यो सेना र राष्ट्रपतिले बुझ्दैनन्, पहिलो कुरा। दोस्रो कुरा, संविधान नियम कानुनले काम गर्न छोडिसकेको छ, होइन? राजनीतिक निर्णयको प्रक्रियाहरू जाने कि नजाने, होइन? त्यो नबुझ्ने मान्छेले चाहिँ यो लडाइँ लड्दैन। तेस्रो चिज के हो भन्छ भने हामीले बुझ्ने, जस्तो मलाई कतिपय चित्त बुझोस् नबुझोस्, सेना भनेको संस्था हो, संस्था त हो नि। त्यहाँ मान्छे सबै त खराब हुँदैन नि त, एउटा व्यक्तिलाई मात्र हेरेर सधैँभरि त्यसलाई गाली गर्ने कुरो त आएन। त्यस कारणले देशलाई अहिले यो अपराधीहरूको चाहिँ तपाईँको पन्जाबाट बाहिर निकाल्नुको निम्ति अब यो भूमिका सेनाले खेल्नुपर्छ, राष्ट्रपतिलाई साथ दिएर जानुपर्छ। त्यसपछि चाहिँ तपाईँको जो चाहिँ यो ग्याङ छ नि, यसका विरुद्धमा चाहिँ रहेका सबै शक्तिहरू राखेर चाहिँ एउटा राजनीतिक समीकरण बनाएर अगाडि बढ्नुपर्छ, होइन? हामी चाहिँ कहाँ जानुहुन्न भन्छ भने जस्तो उनीहरूले एउटा जस्तो अहिले नागरिकतामा बहस आइरहेछ नि, मैले धेरै कुरा उठाइरहेको छु। यहाँ चाहिँ पूर्व न्यायाधीश रे, वरिष्ठ अधिवक्ता रे, होइन? अनि ठुलो विद्वानले के भनेका छन्, संविधान उल्लङ्घन गरिन् राष्ट्रपतिले, संविधान उल्लङ्घन गरिन्। त्यो पश्चिमा न्यारेटिभ हो, होइन? हामी अलि गहिरोसँग बुझ्नुपर्छ, सोच्नुपर्छ। पश्चिमाहरूले के स्कुलिङ यहाँ चाहिँ सिकाइरहेछन् भन्छ भने नेपाललाई गिजोल्न र आफ्नो अनुसार प्रयोग गर्नुको निम्ति सबैभन्दा माथि संविधान र यिनका दल, होइन? तर यिनले कहिले पनि के बहस गर्दैनन् भन्छ भने संविधान र दलभन्दा देशमाथि छ भने यिनी भन्दैनन्। अहिले केही पूर्व न्यायाधीशको कुरो मैले त्यहाँबाट हेरिरहेको छु, केही संविधानविदहरूको मैले कुरो सुनिरहेको छु। उनको दिमागमा कतै पनि देश छैन, राष्ट्र छैन, लडाइँ गहिरो छ। हामी के बहस गर्नु पर्यो भन्छ भने देश चाहिँ तपाईँको सिद्धिन्छ भने यिनको संविधान हामीलाई किन चाहियो, यिनका कानुन हामीले किन चाहियो, यसलाई तोडिदिनुपर्छ, होइन? देश राख्ने शर्तमा यो सबै तोडिदिनुपर्छ। लडाइँ यो हो। त्यस कारणले यो लडाइँलाई राष्ट्रपति र सेनाले बुझ्ने कि नबुझ्ने, बुझेनन् भने चाहिँ यिनको अस्तित्व पनि समाप्त हुन्छ। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भरत दाहाल, राजनीतिक विश्लेषक तथा तृणमूल पार्टीका अध्यक्ष। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।